बुन्ती र भूपेन्द्र भेटिएपछि बुन्ती आफ्नो बच्चालाई मारे पनि आफ्नी आमाको हातमा छ भन्ने अनुभव हुन्छ। आमालाई र बहिनीलाई जेलमा राखी आफ्नो श्रीमती बुन्तीलाई माया लाग्छ। यस्तै श्रीमती बुन्तीलाई छोडेर अर्को केटासँग विवाह गर्न खोज्नुको चेष्टामा धोका पाएर घरमा आए भूपेन्द्रले आमालाई र बहिनीलाई गरिएका कुरालाई सुनेपछि छागा जस्तो मनमर्याएका छन् र अब भूपेन्द्रले बुन्तीलाई याद गर्न थालेका छन्। दर्शकले भूपेन्द्रले बुन्तीको खोजतलास गरेर बुन्तीसँगको सम्बन्धलाई पहिले जस्तै राम्रो गर्न सक्छन्। दर्शकले कृपया तपाईँका विचारहरूलाई टिप्पणी गर्नुहोस्।